मान्छे आइहाल्ने सुत्त त्यत्रो गाली खाएर त्यत्रो गरेर दिउँसो बसेन बिर्स्यो भन्ने सोच्यो होला साला खाते बेरोजगारी तर सुधार्नमा सँगसँगै आउने सुत्त तमासमा बेरोजगारी मेरो दाजु गरेर हुन्छ म अफिस जाने मान्छेको 1 रुपियाँ कमाएर ल्याउनु छैन केही ल्याउँदै मेरो सँगसँगै दाजु राख्छ यहाँ सुत्त ल साला खाते मान्छेलाई कमाएर ल्याउनु कति गाह्रो हुन्छ एक टाइममा खाना पकाएर घिजाउन नसक्ने यत्रो भन्दा पनि लाज शरम छैन अलिकति घिन छैन गएर 1-2 पैसा कमाउनु नि 100 रुपियाँ कमाउनु नि कमाएर ल्याएको साला घरमा ल्याएको रासन पानी पनि ठिक समयमा पकाएर खुवाउन नसकेको साला खाते साला त उसको बेरोजगारी त चाहिँ भन्दा मरेको राम्रो छ के खाना जग्गा कस्तो काम नसुनेर सुतेको कुम्भकर्ण जस्तो गर्दा के भयो के बुढो उठ्न ओए के भयो त उठ्न बोल्न ओए ओए बुढो ओए उठ्न के भयो उठ्न उठ्न